काम धेरै गर्नुभयो भने धेरै फेरि यस्तो सुनाइहाल्नु भयो क्या यसो कुनै एक काम गर्ने मानिसले मैले आज बिहानभरि एक गरोबारी जोतेँ नि भन्यो भने तेरो आफ्नै खुट्टामा त जुत्ता राम्ररी लाएको छैन, तेरो जिउको लुगा त राम्ररी मिलेको छैन, काम गरिस् होला र भने जिउमा लुगा लाउने र खुट्टामा जुत्ता लाउने काम होइन नि त। उसले काम भारी जोतेको छ कि छैन हो। बालुवाटारको सचिवालयमा कर्मचारी भर्ती गर्नु होइन, नगर्नु त एकछिनलाई सुन्नु न, अरू केही काम रोकिएको छैन के अरे। एमसिसी भन्ने कुरालाई बाहिर प्रोपोगेन्डा मचाइदिने, विरोध गरिदिने, अनि त्यो विरोधको शब्दलाई चाहिँ लगेर दलभित्रको कुन नेता सिद्ध्याउने र कुन नेता बनाउने दाउपेचको कडीको रूपमा प्रयोग गरेर मुलुकलाई बदनाम गर्नुहुन्छ। मात्रै दलभित्र नेता सिद्ध्याउने दाउपेच मात्रै, दाउपेच बाहेक कुनै बेलामा महाकाली सन्धि दाउपेच बन्यो। सरकार एमसिसी पास गराउन उद्धत छ, लागि परेको छ। वर्तमान सरकार मात्रै होइन, अझ बुझ्नुपर्ने कुरा यो गणतन्त्र आइसकेपछि हुन चाहिँ यो राजा ज्ञानेन्द्रको पालामा पनि पत्राचार भएको यो पैसाका लागि, ज्ञानेन्द्रकै पालामा पत्राचार भएको। तर उसले के भन्यो भने यो अप्रजातान्त्रिक सरकार, प्रजातान्त्रिक सरकार खारेज गरेर बनेको निरङ्कुश सरकारलाई दिन मिल्दैन भनिदियो। यसरी बुझौँ, जनताको बाहिर बस्दा बोल्ने हो, म भन्छु यहाँलाई, बाहिर बस्दा बोल्ने हो, भित्र बस्दाखेरि के गर्ने हो, काम गर्ने हो। तर अहिले गर्दै हुनुहुन्छ भन्ने बुझौँ न हामीले। किनभने म बाहिर बसेकोलाई त्यति चिन्ता छ भने हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो परराष्ट्र मन्त्रीलाई, तर उहाँहरूले गर्दा के भने मलाई सोधेर वा जनतालाई सोधेर वा चाहिँ हल्ला गरेर प्रेस कन्फरेन्स गरेर गर्ने कुरा होइन, कूटनैतिक तवरबाट मर्यादित ढङ्गबाट पहल गर्ने हो। उहाँले गर्दै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। जस्तो हो, जबसम्म बाहिर उम्लिएका फोका आउँदैनन् हामीलाई तातेको थाहा हुँदैन कि। त्यसो भएको हुनाले पानी तात्दैछ, उम्लिन समय लाग्छ। मैले यही विषयमा प्रसङ्ग यहाँनिर जोडेँ कि हजुर महाधिवेशन सम्पन्न गर्नुभयो यहाँहरूले होइन। हो, मैले अन्य पार्टीका नेताहरूलाई पनि सोधेको थिएँ, हजुर यहाँहरूले त्यो क्षेत्रमा वडा तहको अधिवेशन गर्नुभयो? लिम्पियातोरामा छैन, हाम्रो सङ्गठन पनि छैन, हामीले गरेको छैन। भनिहाल्यो त, त्यहाँनिर हामीले जनगणना गरेका छैनौँ, हाम्रो कार्यालय सञ्चालन छैन भने त्यहाँ हाम्रो पार्टीको चाहिँ छुट्टै नेपाली काङ्ग्रेसको चाहिँ प्रतिनिधि हुने अनि त्यहाँका मानिसहरूको काङ्ग्रेसको मेम्बरसिप बाँड्ने भन्ने कुरा त यो चाहिँ के भने राजनीतिक फन्डा हुनसक्छ, यथार्थमा होइन। भोग गरिरहनु भएको छ, भूमि हाम्रो हो भने हाम्रो भूमिमा उहाँहरूले निर्माण गरेको कुरा त भूमि सम्बन्धी विवाद सल्टिन बित्तिकै त त्यो सडक पनि त हाम्रै सडक हुन्छ नि त। त्यसो भनेमा उनीहरूले संरचना बनाउँदै गर्दा नबोलिकन बस्ने हो र भन्ने कुरा हो। नबोली बसेको छैन, नबोली बसेको छैन। तर बोल्ने भनेको के हो भने माइतीघर मण्डलामा, बानेश्वर चोकमा वा सहरका मुख्य सहरहरूमा कुनै देश विरुद्ध आक्रोश पोखेर तिक्तता व्यक्त गरेर त्यो समाधान हुँदैन। हुने भए त अहिले नै प्रमुख प्रतिपक्षमा रहेको दलका नेताहरू कुनै समयमा गएर काला कुटियाङ्गी छोड भन्ने नारा लगाएको हुने त कुनै देशको नाम लिएर हँसिया हतौडा बोकेर हातमा नाङ्गा खुकुरी बोकेर उहाँहरू जानुभएको थियो। त्यति बेला त्यहाँ ब्यारेकबाट फायरिङ भयो। फायरिङ भइसकेपछि उहाँहरूले जुत्ता चप्पल छोडेर भाग्नुभयो, पुरै लखेटिनु भयो होइन। नालापानी किल्लामा चाहिँ बलभद्र कुँवरसँग लडाइँ जस्तो गरेर भाग्नुभयो। त्यो भागेर फर्केर आउँदा उसले खेदेर जहाँसम्म आइपुगेको थियो त्यहाँसम्म अहिले तारबार लागेको छ। त्यसले हामीलाई के फाइदा गरायो भन्दा अति राष्ट्रवादी आक्रान्त आक्रोश व्यक्त गरेर कुनै मुलुकप्रति तिक्तता व्यक्त गरेर छुचो बोलेर अथवा गाली गरेर हुँदो रहन्छ। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकगण, वर्तमान सरकारका 6 महिना उपलब्धि र आलोचना आजको विषय। खास गरी वर्तमान सरकार यो 6 महिना पार गर्दै गर्दा के कुरामा चुक्यो र के कुरामा उपलब्धि हासिल गर्न सफल रह्यो। धेरै विश्लेषकहरूले भन्ने गर्थे वर्तमान सरकार एउटा संसदीय निरन्तरताको लागि मात्रै हो भनेर विश्लेषण गर्थे। आजको दिनमा त्यस्तै देखिएको छ। गठबन्धन जोगाउन सफल भएको छ, संसद जोगिएको छ। यद्यपि जनस्तरमा सम्झिन लायक उल्लेख्य कामहरू केही पनि गरेन भनेर आलोचना भइरहेको अवस्था छ। महामारी छ कोरोनाको, अर्कोतर्फ संसद अवरुद्धकै अवस्थामा छ। प्रधानमन्त्रीले करिब 3 महिनामा
मन्त्री परिषदलाई पूर्णता दिनुभएको थियो र गति भने उस्तै उस्तै देखिन्छ। आज समग्र विषयमा चर्चा गर्नेछौँ। एमसिसी र लिपुलेकको सडकको कुरा पनि छँदैछ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। आजका अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता मिन विश्वकर्मा, जो पूर्व मन्त्री पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन। धन्यवाद सुदर्शनजी। हामी आज विशेष त वर्तमान सरकारका 6 महिना उपलब्धि र आलोचना। तपाईँहरूकै सरकार हो, ठिक छ। सोचे जस्तो काम गरिरहनु भएको छ। मलाई यस बारेमा सरकारभन्दा बाहिर जनताभन्दा अलिकति माथि बसेर प्रस्तुत हुँदा यो सरकार, पहिलो कुरा त यसको पृष्ठभूमि बुझ्नु जरुरी छ। आम दर्शक, श्रोता, सरकारप्रति चिन्ता व्यक्त गर्ने साथीहरूले तत्कालीन सरकार भनेको 2077 मङ्सिर 5 गतेदेखि संसद निरन्तर संसदमाथि प्रहार गरिराख्ने, संविधानको ट्र्याकभन्दा बाहिर मुलुकलाई लैजाने, मुलुकमा राजनीतिक अस्थिरता निम्त्याउने र दलीय व्यवस्था र नयाँ संविधानलाई नै धरापमा पार्ने स्थिति आयो भनेर राजनीतिक दल, स्वयं सत्तारूढ दल, सत्ताभन्दा बाहिर रहेका दलहरूले एक खालको आपद विपदको चिच्चाहट गरिसकेपछि नेपाली कङ्ग्रेसले नेतृत्व सम्हालेको हो। र नेतृत्व सम्हाल्दै गर्दा त्यो नेतृत्वलाई समर्थन गर्ने दलहरू पनि कहीँ बनाउनु पर्ने, कहीँ जुटाइदिनु पर्ने, जुटेकाहरूलाई कायम राखिदिनु पर्ने। यो समयमा यहाँले भने जस्तो प्रधानमन्त्री बनेको 3 महिनापछि मात्रै मन्त्री परिषदले विस्तार भयो। त्यो कठिन परिस्थितिबाट गुज्रियो। सरकार बन्न पनि 2077 मङ्सिर 5 देखि संसद र सरकारमाथि भएको अस्थिरतालाई एकैपटक हाम्रो कहाँ गयो भने 78 असारमा हामी चाहिँ 6 महिनापछि करिबन 6 महिना लाग्यो संसदको सङ्क्रमणबाट बाहिर निस्किनलाई। संसद, संविधान र सरकारको सङ्क्रमणबाट बाहिर निस्किन। त्यस पछाडि त्यो सङ्क्रमणबाट बाहिर निस्किनका लागि पहल गर्ने सारथीहरूको व्यवस्थापन गर्न अर्को 3 महिना लाग्यो। 9 महिना भइहाल्यो। अब त्यो 3 महिनापछि के गर्यो त सरकारले? 3 महिनामा के गर्यो र 3 महिनापछि के गर्यो भनेर हेर्ने हो भने चाहिँ 3 महिनामा नेपालको पहिलो 3 महिनामा नेपालको संविधानको रक्षाका लागि दलहरूको व्यवस्थापन गर्यो। एक दोस्रो, त्यो बेला कोभिडबाट आक्रान्त मुलुकलाई प्रधानमन्त्रीले सुरुमै भन्नुभएको थियो, म धेरै ठुलो कुरा गर्दिनँ, मानिसको जीवन रक्षाको कुरा गर्छु, नेपाली जनताको, त्यो भनेको खोप भन्नुभएको थियो। र उहाँले त्यो बेलै पहिलो प्रस्ताव नै गर्नुभएको थियो कि म असोजभित्रमा 25% खोप लगाइसक्छु र आउने मङ्सिरसम्ममा, कार्तिक मङ्सिरसम्ममा 50% खोप पुर्याउँछु र चैतसम्ममा खोप लगाउन योग्य जति जम्मैलाई खोप लगाइसक्छु भन्नुभएको थियो। अहिले हामी पहिलो किस्ताको मङ्सिरबाट 1 महिना मात्रै यता आएका छौँ र अहिले खोपको सवालमा मानिसहरू ढुक्क छन्। डबल डोज खोप पनि सबैले लगाइसकेका छन्। तर पहिलो चरणको कोभिडको महामारीका लागि उहाँले सम्बोधन गर्नुभएको हो, तर अन्तर्राष्ट्रिय स्तरबाट फेरि तेस्रो लहर पनि आइसक्यो र त्यसको तयारी पनि सरकारको अहिले भनेको छ भने तेस्रो लहरका लागि पनि हामी पूर्व तयारीका साथ बसेका छौँ भनेको छ। यो काम हामीले उपलब्धि मान्नुपर्छ। नेपाली कङ्ग्रेसलाई र गठबन्धनलाई मन नपराउनेलेहरूले पनि के भन्ने गरेका छन् भने त्यो खोप लगाउने बाहेक के गरेर विरोध गर्दा खोप लगाउने बाहेक के गरेर भन्नुभएको छ। खोप लगाउने बाहेक नदेखिएको महत्त्वपूर्ण काम भनेको संविधानको रक्षा गर्यो। एक खोप लगाउने भन्दा नदेखिएको अर्को महत्त्वपूर्ण काम के गर्यो? पटक पटक विघटन हुने संसदको पुनर्स्थापना गर्यो, संसदलाई बचायो। तेस्रो कुरा के गर्यो त भने नेपालको अर्थतन्त्रमा तत्कालीन सरकारको भ्रष्ट प्रवृत्ति र अस्थिर निर्णयका कारणले नेपालको अर्थतन्त्र अत्यन्तै चिन्तित मोडमा गएको थियो। प्राइभेट सेक्टर त्यसै गरी आत्तिएको थियो, कर्पोरेट हाउसहरू एकदम सङ्कटमा चुनौतीका रूपमा बसिराखेका थिए, समस्या थियो भने नेपालको अर्थव्यवस्थालाई फेरि एउटा ठिक ट्र्याकमा लिएर गएको छ। दोस्रो काम। तेस्रो के भएको थियो भने जहिले पनि भारतले के भन्छ, चीनले के भन्छ, नेपालमा को विदेशी आयो, को लुकेर आयो, को राति चार्टर गरेर आयो, बिहान कहाँ गयो भन्ने कुराको आम नेपाली जनताले सञ्चार माध्यमबाट चाहिँ सशङ्कित हुनुपर्ने अवस्था थियो। अब के गर्यो भने नेपालले अन्तर्राष्ट्रिय जगतमा नेपालको वैधानिक सत्ताले आफ्नो सार्वभौमिकताको रक्षा गर्यो।
र एउटा विदेशीहरूलाई सन्देश पनि दियो। यहाँले सुन्नुहुन्छ मोदीले हामी आमन्त्रण गर्छौँ, हामीलाई मोदीले आमन्त्रण गर्नुभएको छ। भर्खरै मात्रै अस्ति यो 25 गते नै पनि प्रधानमन्त्रीको चाहिँ भारत भ्रमणको कार्यक्रमै थियो होइन, तर कोभिडको कारणले उहाँले स्थगित गर्नुभयो। भनेपछि अब के गर्यो भने अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने नेपालको जुन उच्च गरिमा छ, संयुक्त राष्ट्रसङ्घको बैठकमा जाँदाखेरि अथवा चाहिँ एउटा पर्यावरणीय सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा जाँदा हाम्रो प्रधानमन्त्रीलाई चाहिँ अमेरिकाको राष्ट्रपतिले दिएको सम्मान, हाम्रो प्रधानमन्त्रीलाई बेलायतको प्रधानमन्त्रीले दिएको सम्मान, बेलायतको रक्षा मन्त्रीले हाम्रो नेपाल र नेपालको प्रधानमन्त्रीलाई दिएको सम्मान, र त्यस्तै गरेर चीनसँगको सम्बन्ध, भारतसँग मोदीले पनि दुई पटक भेटेको सम्बन्ध, यो हेर्ने हो भने के भने अन्तर्राष्ट्रिय सम्मान नेपालले अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा मार्फत प्राप्त गर्यो। त्यो नेपालीले प्राप्त गर्यो। शेरबहादुर देउवाले त फोटो मात्रै खिचाउनु भयो, त्यो नेपालको नदेखिने सम्मान हामीले प्राप्त गर्यौँ। र चौथो कुरा के गर्यौँ भने अब चुनाव हुनु, संविधान कार्यान्वयन भनेको त चुनाव हो। यो चुनावका लागि आउने आवधिक निर्वाचनमा स्थानीय तहको निर्वाचन, प्रदेश निर्वाचन र सँगसँगै अहिले खाली भएको राष्ट्रिय सभाको निर्वाचनलाई पनि सरकार दत्तचित्त भएर काम गरिराखेको छ। के का बावजुद आफ्नो महाधिवेशन पनि गर्नु छ, गठबन्धनमा दलहरूको महाधिवेशन पनि गराउनु छ, र सँगसँगै प्रमुख प्रतिपक्षको पनि महाधिवेशन छ, र त्यो बिचमा कोभिड पनि छ। भनेको यो एक खालको व्यस्त मात्रै थिएन, अस्तव्यस्त समयमा पनि मुलुकलाई ठिक बाटोमा लिएर अगाडि गएको छ यो सरकार। अब यहाँले भने जस्तो विश्लेषकहरूले यो सरकारले खासै देखिने काम केही पनि गरेन, उल्लेख्य काम गरेन भन्दा उल्लेख्य केही नराम्रो काम पनि गरेन। जस्तो विगतको सरकारको हेर्नुहुन्छ भने हरेक दिन फलानो यति करोडमा, फलानो यति अरबमा, ठ्याक्कै जनतालाई छुने उल्लेख्य काम पनि गर्न सकेन। म भन्दैछु त्यो पनि छ। त्यो विश्लेषकहरूको टिप्पणीलाई चाहिँ मैले भन्न खोजेको, त्यो बेला के हुन्थ्यो, हरेक दिन पत्रिकामा फ्रन्ट पेजमा आउँथ्यो फलानो मन्त्रीले यति अरब, फलानो मन्त्री यति करोड, फलानो हाकिम यतिमा पक्राउ पर्यो, फलानो यो यति भयो भन्ने जुन छताछुल्ल किसिमको भ्रष्टाचारको क्रियाकलाप थियो, त्यो यो सरकारले ट्याप्पै त्यसको धाराबन्द गरिदियो जस्तो धाराबन्द गरिदियो। त्यो चाहिँ जनताले, किन जनता भ्रष्टाचारमा छैनन्, जनतालाई त्यो विषय आफ्नो जस्तो लागेन। तर जसले भ्रष्टाचार गरिराखेका थिए उनीहरूका लागि त्यो त ठुलो काम भयो, उनीहरूको विरुद्धमा भएको। र जो मानिसहरू भ्रष्टाचारबाट चाहिँ समस्यामा परेका थिए, निर्माण क्षेत्रका मानिसहरू, व्यापारी व्यवसायीहरू, उनीहरू अलि ढुक्कको सास फेरेर बोल्ने अवस्थामा छन्। अर्को कुरा, ठ्याक्कै जनताले मेरो प्रतिनिधिले संसदमा गएर बनाएको सरकारले यो काम गरौँ है भन्नका लागि चाहिँ गनेरै हेर्नुहुन्छ भने तपाईँ सामाजिक सुरक्षाको क्षेत्र जनतालाई दिने त त्यही हो नि त। करको छुट दिनुभयो भने व्यापारीलाई होला, आयात निर्यातमा कुनै सहजीकरण गर्नुभयो भने व्यापारीको होला, तर आम जनता जो मालपोत धुरी कर तिर्छ, सम्पत्ति कर तिर्छ, आयकर तिर्छ र सरकारसँग केही सेवा खोज्छ भने उसले के पायो त भन्दा वृद्ध भत्ताको सवालमा उसको चाहिँ अङ्क बढेको छ, एमाउन्ट बढेको छ। जो मानिसहरू कम उमेर मात्रै बाँच्ने समुदाय थियो त्यो समुदायको लागि कम उमेरमा वृद्ध भत्ता प्राप्त गर्ने चाहिँ व्यवस्था मिलेको छ। एकल महिलाको भत्ता बढेको छ। रोगी बिरामीहरूको लागि चाहिँ जीविका उपार्जनका लागि मासिक भत्ताको व्यवस्था गरिएको छ र विभिन्न किसिमका 6 किसिमका रोगहरू लागेका मानिसहरूको सरकारले निःशुल्क उपचार गर्ने व्यवस्था गरेको छ। यसलाई हेर्दै जाँदाखेरि चाहिँ सामाजिक सुरक्षाको क्षेत्रमा जनतालाई छुने काम पनि गरेको छ र अर्को सँगसँगै एउटा स्मरण गरौँ महत्त्वपूर्ण काम चाहिँ भूमि व्यवस्था आयोगको कुरा हैन। विगतको सरकारले पनि भूमि व्यवस्था आयोग गठन गरेको थियो, त्यसलाई खारेज गरेर यो सरकार सफल भएको छ। सफल होइन। हामीले के गर्यौं भने किन खारेज गर्यौं र किन गठन गर्यौं, अचम्मको कुरा छ क्या यहाँ। त्यो के भएको थियो भने नेपालको संविधानको धारा 40 ले धारा 42 ले भूमिहीन दलित किसान र श्रमजीवी वर्गलाई भूमि देऊ भनेको थियो। तर उहाँहरूले के गरिदिनु भयो भने भूमि व्यवस्था आयोगमा ऐनै ल्याएर सामन्तहरूका जमिनहरूमा माफियाको चलखेल हुने गरेको सुन्नुभएको छ। यहाँले 9 खर्ब 10 खर्बको चलखेलमा भूमि मन्त्रीहरू भूमि सुधार मन्त्रीहरू लाग्नु भएको थियो भूमि व्यवस्था मन्त्रालय मार्फत। तर त्यसलाई हामीले के गर्यौं भने किन बदल्नु पर्यो भने त्यो भ्रष्टाचारको ट्रेन्ड चाहिँ रोकिदिनु पर्यो। जसरी अहिले कोभिडको ट्रेन्ड ब्रेकअप गर्न हामी लकडाउन गर्छौं, हामीले केही महिना विघटन मात्रै गर्यौं र गठन गरेनौं। के रहेछ भनेर अध्ययन गर्यौं र नयाँ अहिले चाहिँ भूमि व्यवस्था आयोगको अध्यक्ष बनाएर अहिले काम के गर्यौं सुरु गर्यौं र लक्षित समुदायलाई, दलितलाई, सुकुम्बासीलाई, विपन्न वर्गका मानिसहरूलाई, अझ भन्ने हो भने सुकुम्बासी मध्येमा पनि भूमिहीन रहेछन् ज्यादा। एउटा चाहिँ भूमि कब्जा गरेर बसेको सुकुम्बासी, अन्त कहीँ पनि छैन, ऐलानी जग्गा रुँगेर बसेको छ। अर्को एक थरी छ ऐलानी जग्गा रुँग्न पनि पाएको छैन, भूमि पनि कहीँ पनि छैन। यसमा पनि सरकारले उपलब्धि गर्यो। अहिले यसलाई चाहिँ उपलब्धिको रूपमा हामीले छिटो भन्दा छिटो समग्रमा भन्नुपर्दा यो 6 महिने कार्य अवधिमा
वर्तमान सरकारले उल्लेख्य सम्झन लायक काम गरेको छ। यसो गरौँ, म त्यो डिग्रीमा पनि भन्दिनँ, यसले पास मार्क ल्याएको छ। पास मार्क ल्याएको छ। मेरो चाहिँ एकदम तटस्थ बसेर भन्ने हो भने यसले सन्तोषजनक काम गर्यो। के कारण? यहाँले मैले भनौँ न, तपाईँ हामी विद्यालयमा पढ्ने विद्यार्थीहरूले पनि ठिक उत्तर नलेखे पनि गलत उत्तर लेखेनौँ भने पनि नम्बर आउँछ क्या। नम्बर आउँछ। भाषा मात्रै धेरै लेखो भने पनि नम्बर आउँछ। तर ढ्याकढ्याकी गल्ती नै गर्यो भने चाहिँ रातो मसी धेर लाग्छ र नम्बर थोरै आउँछ। मेहनत गरेको छ। यसले के गर्यो भने, प्रिय मैले अघि भने, आफ्ना पार्टीका चाहिँ महाधिवेशनहरू पनि कोभिडका बिचमा सम्पन्न गर्नुपर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर बनाउँदै लैजानुपर्ने, त्यसमा सम्बन्ध विस्तार गर्नुपर्ने, कोभिडसँग लड्नुपर्ने, यसका बावजुद फेरि प्रमुख प्रतिपक्षको आक्रमण पनि निरन्तर सहनुपर्ने, सामना गर्नुपर्नेका बीचबाट पनि जति काम गरेको छ यसले उत्कृष्ट नम्बर प्राप्त गरेको छ। सफल हो। सन्तोषजनक। गत साउन 24 गतेको प्रसङ्ग उठाउँ। साझा न्यूनतम कार्यक्रम सरकारका हो, त्यसमा कतिको टेक्या छ सरकारले? त्यो खोलेको पाउनु भएको छ कि पाउनु भएको छैन? मैले पाएको छु, पढेको छु। र सरकार त्यो न्यूनतम साझा कार्यक्रममा बनाउने बेलामा पनि हामीले अलिक हतारै बनायौँ, किनभने सरकार ढिलो भयो भनिराखेको थियो र त्यसमा गठबन्धन दलहरूको पनि आफ्नो ओपिनियन हुने नै भयो। त्यो काङ्ग्रेसले ठ्याक्कै निकाल्न पाएको भए अलिक दिगो टाइपको, अघि छिटो काङ्ग्रेस त जे बोल्यो त्यो गर्ने, जति गर्यो त्यति मात्रै बोल्ने पार्टी हो नि त। यो जनताले मूल्याङ्कन गरिरहेछन्। र अहिले पनि तपाईँलाई आज बिहानै मात्रै पनि एकजना साथीले भन्नुभयो चुनाव हुन्छ कि हुँदैन भन्नुभयो। हुन्छ भने मैले, अनि उहाँले अकस्मात के भन्नु भने, यो त्यसमा चुनाव गर्न त जहिले पनि काङ्ग्रेसै चाहिने रहेछ है भन्नुभयो। अनि यसो हेर्दै गएको त हो रहेछ, जहिले चुनाव हुन्छ त्यो बेला काङ्ग्रेस सरकार सत्तामा हुन्छ, आउनु पर्दो रहेछ, अरूले चुनावै गर्दो रहेछन्। त्यसो भएको हुनाले अहिले के देखिएको छ भने काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ र जति गर्छ त्यति मात्रै बोल्छ भनेको हुनाले न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेका कुराहरू यो 98 बुदाहरूमा केही कुरा चाहिँ नाराका रूपमा पनि आए, केही कुरा तत्काल किन सरकार बनाउनु पर्यो भनेर तत्कालीन परिस्थितिको प्रश्नलाई जवाफ दिन पनि बने। तर त्यसमा दिगो गरी लैजानका लागि पूरक बजेट ल्याउनु पर्ने थियो। पूरक बजेट आउने अवस्था संसदमा रहेन। किन रहेन भने संसद डे 1 देखि अवरोध छ। अब बजेट त्यति बेला हामीले पूरक बजेट ल्याउने कुरा असम्भव भएर हामीले एकपटक चाहिँ त्यो बजेटलाई त भनौँ न अध्यादेशबाट ल्याएको बजेट थियो, हामीले संसदमा त्यसलाई अनुमोदन गराउँदैखेरि पनि नारा जुलुसका बिचमा गरायौँ। दैनिक खर्च नै, सामान्य प्रशासनिक खर्च नै अभाव हुने भएको हुनाले, जसका कारणले गर्दा, त्यो बजेट ल्याउन नपाएको कारणले गर्दा अहिले विकास निर्माणका कामहरू रोकिएका छन्। सरकारको खर्च गर्ने क्षमता देखिएको छैन। बजारमा तरलताको अभाव छ। कारण कहाँ हो त भन्दा बजेट प्रस्तुति र पूरक बजेटको प्रस्तुति गर्नुपर्ने हो न्यूनतम साझा कार्यक्रम मार्फत, प्रतिबद्धता व्यक्त गरेका कार्यक्रमहरू मार्फत। तर त्यो अहिले अलिकति वाञ्छित रूपमा हामीले गर्न सकेका छैनौँ। स्वकीय सचिवालय र सल्लाहकार समूह समेत गठन गर्न सक्नु भएको छैन प्रधानमन्त्रीले। तपाईँले काम धेरै गर्नुभयो भने धेरै फेरि त सुनाइहाल्नु भयो क्या हामीलाई। कुनै एक काम गर्ने मानिसले मैले आज बिहानभरि एक गरोबारी जोते नि भन्यो भने तेरो आफ्नै खुट्टामा त जुत्ता राम्ररी लगाएको छैन, तेरो जिउको लुगा त राम्ररी मिलेको छैन, काम गरिस् होला र भने जिउमा लुगा लाउने र खुट्टामा जुत्ता लाउने काम होइन नि त। उसले काम भारी जोतेको छ कि छैन हो। बालुवाटारको सचिवालयमा कर्मचारी भर्ती गर्नु होइन, नगर्नु त एकछिनलाई सुन्नु न, अरू केही काम रोकिएको छैन के अरे? अरू काम त रोकिएको छैन, नचाहेर हो कि नगरेको? सुन्नु, अरू काम रोकिएको छैन, प्रशासनिक काम सबै भएको छ, बालुवाटारले गर्नुपर्ने काम सबै भएकै छ। तर त्यहाँ गर्दा र नगर्दा के हुन्छ भने मैले यसो सोचेको 6 महिनासम्म 40-50 जना कर्मचारीको तलब भत्ता राजस्व राज्यको ढिकुरी त बच्यो हो। अर्को कुरा के गर्नु पर्थ्यो भने उहाँले किन गर्नु भएन भन्दा महाधिवेशनको बेला थियो। महाधिवेशनमा कसैलाई त्यहाँ ल्याउने र कसैलाई नराख्ने गर्दा सायद सभापतिलाई छनौट गर्न अप्ठ्यारो परेर ढिलो गर्नुभयो। अब महाधिवेशन सम्पन्न भइसकेको छ, अब विवाद कम हुन्छ। उहाँले त्यहाँ अबको केही दिनमा होला चाँडै कर्मचारी, आवश्यक कर्मचारी उहाँले राख्नुहुन्छ होला, यसरी बुझौँ। अब यहाँले अघि नै प्रसङ्ग कोट्याउनु भयो विदेशसँगको सम्बन्धको कुराहरू गर्दै गर्दा अहिले चर्चा छ यो लिपियाधुरा, लिम्पुलेक र कालापानीमा सडक विस्तार गर्दैछ भारतले, जसमा मोदीले पनि अस्ति बोल्नु भएको छ भारतको हल्दानीमा। सरकारले पहलै गर्न सकेन त्यो रोक्नलाई भनेर अन्य पार्टीहरूले विज्ञप्ति निकालिरहेको अवस्था छ, सरकार पनि बोलेको छैन। मैले भन्नुपर्दा चाहिँ म पनि यो अन्तर्राष्ट्रिय राजनीतिको विद्यार्थी है। के हुने रहेछ भने नेपाली भूमि
चाहेर नचाहेर तत्कालीन शासकहरूका कारणले दशकौँ अगाडि यो हाम्रो मित्र राष्ट्र छिमेकी मित्र राष्ट्रले उपयोग गर्दै आएको हो। भनेको त्यहाँ मित्र राष्ट्रका सेनाले आफ्नो राज्यको अथवा आफ्नो देशको रक्षार्थ कुनै सम्झौतामा ती मानिसहरू बसे, सेनाहरू बसे। कालान्तर उनीहरू लामो समय बस्दै गइसकेपछि त्यो भूमिमा हाम्रो पहुँच घट्दै गयो। हाम्रो जनगणना हुन छोड्यो, हामीले त्यहाँ गएर चाहिँ निर्वाचन गर्न छोड्यौँ, हामीले त्यहाँ गएर हाम्रो निर्माण कामहरू पूर्वाधार बनाउनहरू छोड्यौँ। उपस्थिति हाम्रो उपस्थिति कम भयो। त्यो उपस्थिति कम भइसकेपछि उसले आफूले के गर्यो भने जमिन अर्काकै हो भने पनि उपयोगका लागि उसले पूर्वाधार निर्माण गर्न सुरु गर्यो। जति बेला पूर्वाधार निर्माण गर्न सुरु गर्यो त्यो बेला नेपालका सबै सरकारहरूले प्रतिक्रिया दिएका छन्। नोट के अरे डिप्लोमेटिक नोट मार्फत पनि गरेका छन्, टेलिफोन गरेर पनि गरेका छन् र दुई देशको बिचको भेटघाट हुँदा पनि कुरा गरेका छन्। र त्यो भेटघाट गरेको कुरा हुँदै गर्दा सडक बन्दाखेरि हामीले आपत्ति जनायौँ। अहिले मैले पनि सुनेको छु, हेरेको छैन, सुनेकै हो, मिडियाबाट देखेको हो। भारतीय प्रधानमन्त्रीले विस्तार गरिरहेको अब मानसरोवर पुग्न सजिलो हुन्छ है भनेर त्यहाँ अगाडिमा बोल्दिनु भएको छ। सुन्नु न, त्यसो भएको हुनाले मलाई के लाग्छ भने जब हाम्रो दुई देश बीचको सीमा सम्बन्धी र भूमि सम्बन्धी विवाद टुङ्गिन्छ, एउटा सीमा सम्बन्धी विवाद छ, एउटा चाहिँ भूमि उपयोगै गरेको केही पनि विवाद छ भनेको उहाँहरूले चाहिँ भोग गरिरहनु भएको छ, भूमि हाम्रो हो भने हाम्रो भूमिमा उहाँहरूले निर्माण गरेको कुरा त भूमि सम्बन्धी विवाद सल्टिन बित्तिकै त त्यो सडक पनि त हाम्रै सडक हुन्छ नि त। त्यसो भनेमा उनीहरूले संरचना बनाउँदै गर्दा नबोलिकन बस्ने हो र भन्ने कुरा हो। नबोली बसेको छैन, नबोली बसेको छैन, तर बोल्ने भनेको के हो भने माइतीघर मण्डलामा, बानेश्वर चोकमा वा सहरका मुख्य सहरहरूमा कुनै देश विरुद्ध आक्रोश पोखेर तिक्तता व्यक्त गरेर त्यो समाधान हुँदैन। हुने भए त अहिले नै प्रमुख प्रतिपक्षमा रहेको दलका नेताहरू कुनै समयमा गएर काला कुटियाङ्गी छोड भन्ने नारा लगाएको हुने त कुनै देशको नाम लिएर हँसिया हतौडा बोकेर हातमा नाङ्गा खुकुरी बोकेर उहाँहरू जानुभएको थियो। त्यति बेला त्यहाँ ब्यारेकबाट फायरिङ भयो। फायरिङ भइसकेपछि उहाँहरूले जुत्ता चप्पल छोडेर भाग्नुभयो, पुरै लखेटिनु भयो होइन। नालापानी किल्लामा चाहिँ बलभद्र कुँवरसँग लडाइँ जस्तो गरेर भाग्नुभयो। त्यो भागेर फर्केर आउँदा उसले खेदेर जहाँसम्म आइपुगेको थियो त्यहाँसम्म अहिले तारबार लागेको छ। त्यसले हामीलाई के फाइदा गरायो भन्दा अति राष्ट्रवादी आक्रान्त आक्रोश व्यक्त गरेर कुनै मुलुकप्रति तिक्तता व्यक्त गरेर छुचो बोलेर अथवा गाली गरेर हुँदो रहेछ। यो भनेको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग, दुई देश बीचको सम्बन्धसँग कूटनैतिक र मर्यादित ढङ्गबाट पहल गर्ने हो। त्यो पनि भएन। सुन्नु त्यो हुँदैछ, म भन्दैछु त्यो हुने कि नहुने भन्ने कुरामा चाहिँ दिनै पछि भन्ने कुरा त होइन। दिनै पछि प्रेस वक्तव्य जारी गरेर परराष्ट्रले वा प्रधानमन्त्री कार्यालयले वा हाम्रो डिप्लोमेटिक मिसन मार्फत दिनै पछि पत्रचार गर्ने होइन। यसका लागि के हुँदैछ भनेर तपाईँ र मलाई अथवा आम जनतालाई दिनै पछि भन्ने विषय पनि होइन। तर हाम्रो सरकार नेपालको सार्वभौमिकताको रक्षाका लागि, नेपाल सरकार नेपाल आमाको स्वाधीनतापूर्ण यो चाहिँ जमिनको रक्षा गर्नका लागि, नेपाली भूमिको रक्षा गर्नका लागि तत्पर छ कि छैन भन्ने कुरा हो। पटक पटक चाहे त्यो सुच्चे नक्सा जारी गर्दा होस् वा नेपालको सार्वभौमिक, त्यति बेला शेरबहादुर प्रधानमन्त्री हुनुहुन्न थियो तर उहाँले सिधै भारतका प्रधानमन्त्रीलाई फोन गर्नुभएको छ त्यो बाटोको बारेमा। तपाईँको रक्षा मन्त्रीले बोलेको कुरामा म गम्भीर हाम्रो ध्यान आकर्षण भएको छ। यस्तो बोली ठिक भएन। तपाईँले फिर्ताले सत्ता बाहिर हुँदा बोल्नुभयो, एउटा लोकप्रियताका लागि बोल्नुभयो, आज सत्तामा आउनुहुन्छ, सत्ताको नेतृत्व गरिरहनुभएको छ तर बोल्नु भएन। त्यसरी बुझौँ, जनताको बाहिर बस्दा बोल्ने हो, म भन्छु यहाँलाई, बाहिर बस्दा बोल्ने हो, भित्र बस्दाखेरि के गर्ने हो, काम गर्ने हो। तर अहिले गर्दै हुनुहुन्छ भन्ने बुझौँ न हामीले। किनभने म बाहिर बसेकोलाई त्यति चिन्ता छ भने हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो परराष्ट्र मन्त्रीलाई, तर उहाँहरूले गर्दा के भने मलाई सोधेर वा जनतालाई सोधेर वा चाहिँ हल्ला गरेर प्रेस कन्फरेन्स गरेर गर्ने कुरा होइन। कूटनैतिक तवरबाट मर्यादित ढङ्गबाट पहल गर्ने हो। उहाँले गर्दै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। पहल भइरहेको छ, मलाई विश्वास छ। केही दिनमै सूचना प्राप्त हुन्छ, सूचना आउँछ पनि र उहाँहरूले पहल पनि गरिरहनु भएको छ। हामीसँग दूतावास छ, भारतीय दूतावास छ, हाम्रो दूतावास दिल्लीमा छ। यो विषय यत्रो चाहिँ जनचासोको तर लामो समय भइसक्यो भन्ने कुरा हो। समय त लामो भयो, मैले भने नि उहाँहरूले ट्र्याक खोल्नुभयो, ट्र्याक खोल्दा हामीले आपत्ति जनायो। त्यो अब अहिले ट्र्याक खोलिसकेपछि ट्र्याक बन्द गर भन्ने कुरा त भएन। त्यो भूमि हाम्रो हुँदा पनि त त्यो बाटो त हाम्रै हुन्छ नि त। त्यो भूमि हाम्रो हो, हाम्रो भूमिमा बनेको बाटो हाम्रै हुन्छ भोलिका दिनमा। त्यसैले यो चाहिँ बृहत्तर अन्तर्राष्ट्रिय सम्बन्ध र दुई देश बीचको मित्रवत व्यवहारभित्रबाट कूटनैतिक पहल गरेर सल्ट्याउनुपर्छ। यसमा चाहिँ लेखेर पढेर बोलेर गाली गरेर
अथवा एक आपसमा चाहिँ आपत्ति जनाएर कसरी विश्वास गर्ने भने क्या जनगणना समेत गर्न सक्नु भएको छैन जनगणना त अहिले मात्रै हेर्न सकेको हामीले 68मा पनि सकेनौँ 58मा पनि सकेनौँ 48मा पनि सकेनौँ 38मा पनि त्यतिखेर चुच्चे नक्सावाला नेपाल आइसक्यो थिएन अहिले त चुच्चेवाला नक्सा आइसक्यो चुच्चे नक्सा निकालेको हामीले हो दुई देश बीचको सम्झौता गरेर बनाएको होइन दुई देश बीचको सम्झौता गरेर चुच्चे नक्सा जारी गर्नलाई भारतले स्वागत गरेको भए अनि कहिले छोड्ने त हामी कहिलेदेखि जनगणना गरौँ भन्ने हुन्थ्यो नि त त्यो त हामीले गरेको हाम्रो राष्ट्रिय सहमतिबाट हाम्रो सरकारलाई विपक्षीहरू सबैले सहयोग पुर्याएर हाम्रो जमिन त हो नि त्यो भने सुन्नु न मैले भने हाम्रो जमिन त हो नि मैले भने नि मैले मेरो जमिन चाराना जग्गा मेरो हो भनेर घेराबारा लगाउँदै गर्दा छिमेकीले के गरिदिनु पर्यो त्यसलाई ठिक छ तपाईँले लगाएको बार भन्नु पर्यो नि त तर हामीले कहाँ गऱ्यौँ त त्यो घेराबारा भौतिक रूपमा नगरेर हामीले चाहिँ प्राविधिक रूपमा गरेका छौँ प्राविधिक रूपमा त्यो नक्सामा देखाइराखेका छौँ तर त्यो ग्लोबल म्यापमा 2034 सालभन्दा अगाडिको ग्लोबल म्यापमा छ अहिलेको म्यापमा छैन अब हामीसँग लडाईँ लड्नुपर्ने भारतसँग माग्नुपर्ने कुरा के हो भने हामीले हाम्रो हो भन्ने उहाँहरूले तपाईँहरूको हो भन्ने विषयमा प्रमाणहरू पेश गर भन्ने हामीले प्रमाण पेश गर्ने सम्झौता गर्ने जाने हो अनि टुङ्ग्याएर हामीले त्यो भूमि फिर्ता लिने हो हामीले भूमि फिर्ता लिने भनेको उहाँहरूको बसेको सेनालाई हामीले शान्तिपूर्ण तरिकाबाट विदा गर्ने हो छोडिदिनुहोस् खाली गरिदिनुहोस् जसरी चाहिँ तपाईको जग्गामा कसैले टहरा बनाएको रहेछ भने के गर्नुपर्छ त्यो भन्ने आँट छ वर्तमान सरकारलाई कांग्रेसलाई छ कांग्रेस छैन कांग्रेस मात्रै होइन कि नेपाल सरकारको मुख्य दायित्व भनेकै आफ्नो भूमिको रक्षा गर्ने आफ्ना नागरिकको रक्षा गर्ने नै हो नि त मुख्य दायित्व त त्यो हो नि त विकास निर्माण त दोस्रो कुरा हो पहिलो त ज्यानको रक्षा गर्नु पर्यो र हाम्रो नेपालीहरूको भूमिको रक्षा गर्नु पर्यो यसका लागि अब दिनैपिछे लडाई लड्ने हो कि दिनैपिछे पत्रचार गर्ने हो महाकाली तर्दा बेपत्ता भएको आजसम्म बेपत्ता भएको युवा तुइन तर्दै गर्दा त्यसको त अझै यो यस्तो छ मैले र तपाईले गर्ने कुरा भएदेखि चाहिँ मैले आजै भन्थे होला मैले यति गरेर आएँ भन्थे होला सुदर्शनजी सरकारले गर्ने काममा पत्रचार गर्यो आयोग बनायो छानबिन गर्यो प्रतिवेदन सार्वजनिक गर्यो त्यसपछि मौनता साधेर आनन्दले निभाइरहेछ सुन्नु प्रतिवेदन गरिसकेपछि पुरा त यस्तै हो सुन्नेले मजाले सुनिदिनु पर्यो सुन्दिएन भने दुईटा उपाय छ एउटा झगडा गर्नु पर्यो झगडा गर्न सक्नु पर्यो हैन झगडा गर्नु पर्यो गर्ने कि सक्ने कि नसक्ने हैन गर्ने कि नगर्ने हो पहिलो कुरा हैन र दोस्रो कुरा के भने उनीहरुसित वार्ता गर्नु पर्यो अब वार्ता गर्ने कुरामा सरकारले पटक पटक पहल गरिराखेको छ र यो भन्दा अगाडि त सम्बन्ध धेरै नराम्ररी बिग्रेको थियो अहिले हामी सम्बन्ध सच्याउँदै छौं सुधार्दै छौं र सुध्रिएको सम्बन्धमा को जगमा टेकेर अघि भनिहाले मैले 25 गते प्रधानमन्त्रीको भारत भ्रमण हुन्थ्यो त्यो बेला यस्ता विषयहरू पनि उठ्नेवाला थिए र केही विषयहरू त यो भन्दा अगाडि अनौपचारिक रूपमा नै उठेका छन् र यसलाई समय लाग्न सक्छ तर शान्तिपूर्ण तरिकाले अरु देशसँग जस्तो हुँदैन फेरि छिमेकीसँगको सम्बन्ध किनभने अरु देशसँगको सम्बन्ध हामी तोड्न वा जोड्न वा बढाउन सक्छौं तर छिमेकीसँगको सम्बन्ध के हुन्छ भने हामी बाध्य हुन्छौं त्यसैमाथि नेपाली कांग्रेस विगतदेखिको राम्रो सम्बन्ध त्यसलाई बिगार्न पनि चाहदैनौ हामी भारतसँग मात्रै होइन हाम्रो चाहना के हो विशेष सम्बन्ध त हो नि नेपाली विशेष सम्बन्ध जोसँग खुल्ला सिमाना छ जहाँ मानिसहरू बिना पासपोर्ट आवत जावत गर्न पाउँछन् बिहाबारी गर्छन् पूजाआजामा सहभागी हुन्छन् धार्मिक सांस्कृतिक र राजनीतिक सम्बन्ध छ भने त्यो सम्बन्धमा हामी कुनै एउटा विषयलाई लिएर सधैँभरि तिक्तता मात्रै ओकलिरहनु राम्रो हुन्न त्यो भारतले पनि बुझ्नुपर्छ हामीले पनि बुझ्नुपर्छ र हामी दुवैले के गर्नुपर्छ भने आफ्नो सीमामा बसेर परिधिभित्र बसेर दुई देश बीचको सुमधुर सम्बन्धलाई हुर्काउने बढाउने काम गर्नुपर्छ यसको अर्थ यो होइन तर आजको दिनसम्म भारत जोड्दैछु यसको अर्थ के होइन भने सुदर्शनजी र मिनजीको सम्बन्ध राम्रो हुनु भनेको मैले सधैँ हेपिरहनु अनि तपाईँ सधैँ भागिरहनुलाई सम्बन्ध मानिन्न नि त तपाईँ र म भेट्दा हार्दिकताका साथ प्रस्तुत हुने एकले अर्कालाई समान सम्मान प्रस्तुत गर्ने गरेपछि मात्रै हाम्रो मित्रता हुन्छ नि त त्यसैले दुई छिमेकी राष्ट्रहरूको बीचमा आकारमा होइन क्षमतामा होइन शक्तिमा होइन धनी गरिबमा होइन आणविक अस्त्रको शक्तिमा होइन दुई देशको सार्वभौमिकतामा दुई देशको स्वाधीनतामा र दुई देशको अन्तर्राष्ट्रिय सम्मानमा हामीले चाहिँ त्यो जगमा उभिएर सम्बन्ध विस्तार गर्नुपर्छ यसका लागि भारतसँग हामीले गर्ने मलाई चाहिँ लाग्छ एउटा सबभन्दा मूल विषय भनेको स्मार्ट डिप्लोमेसी एकदम चुकेका त चुकेका यो स्वीकार्नुस् न भने हाम्रो देशमा मैले भने त मैले भन्न खोजेको गल्ती चाहिँ नभने मात्रै हो तपाईलाई मैले भनेको हामीले के गर्न सकिराखेका छैन भने यो त गर्नुपर्छ भन्ने हो के गल्ती औल्याएर सुध्रिने होइन नि त
गल्ती सच्याएर अगाडि बढ्ने हो। जस्तो भारतसँगको सम्बन्धमा हामीलाई हेपिएको थिचिएको महसुस छ भने हाम्रो देशले यहाँनिर चाहिँ अलिक हामीलाई पिन्च भएको छ है, दुख्या छ है, यो कुरा चाहिँ हामी यसरी जाउँ है भन्नु पर्यो। र भारतले पनि के बुझ्नु पर्यो भने अन्तर्राष्ट्रिय सम्बन्धमा विशेष गरेर दक्षिण एसियामा हेर्दा दक्षिण एसियामा सिमाना जोडिएका मुलुकहरूमध्येमा राम्रो सम्बन्ध भारतको छ भने त्यो नेपालसँगै छ। आजका दिनसम्म राम्रो सम्बन्ध छ भने, अन्यथा भारतले पनि त भारतमा पनि त विवेकशील होइन विवेकपूर्ण नेताहरूले चाहिँ आफ्नो शासन सत्ता सञ्चालन गर्ने हो भने नेपालसँग सम्बन्ध बिगार्न चाहेको जस्तो त त्यहाँका विज्ञहरूको पनि अभिव्यक्तिबाट मैले चाहिँ पाउँदिनँ। त्यसो भएको हुनाले मैले यहीँनिर जोडेँ, जस्तो भारत र चीनका सुरक्षा निकायबीच बुधबार मात्रै छलफल भएको छ सीमाको विषयलाई लिएर। उनीहरूबीच छलफल हुन सक्ने तर नेपाल र भारतबीच चाहिँ सम्पर्क समन्वय नै हुन नसक्ने किन? अहिले मैले अघि भनिहालेँ, यसमा त के छ भने कूटनैतिक पहल भनेको के हो भने यो ठ्याक्कै यसरी नै गर्ने भन्ने हुँदैन, यसमा उपायको खोजी गर्ने हो। उनीहरूसँग हतार हुने होइन, यसो छ हामीलाई नटेर्ने हो। उहाँहरूसँग भनेको चाहिँ भारत र चीन चाहिँ सीमा युद्ध नै गरेर थाकेर बसेका देशहरू र फेरि पनि त्यस्तो युद्ध हुन्छ कि भइराखेको छ। 6 महिना अगाडि जति बेला हाम्रो चाहिँ लिपुलेक लिम्पियाधुरामा सडक बनाउँदै हुनुहुन्थ्यो त्यो बेला उहाँहरू अर्को सिमानामा झगडा गर्दै हुनुहुन्थ्यो, फायरिङै गर्दै हुनुहुन्थ्यो। त्यसैले उहाँहरू कुनै पनि बेला अप्रिय घटना घट्न सक्छ भनेर उहाँहरू सतर्क हुनुहुन्छ। तर हामीसँग सिमाना खुल्ला छ, हामी सीमा खुल्ला छ र हामी कमजोर पनि नभनौँ, हाम्रो चाहिँ के छ भने नागरिक बिचमा पनि सम्बन्ध छ, जनता बिचमा सम्बन्ध छ र हाम्रो कुनै पनि बेलामा त्यस्तो अप्रिय घटना हुन्न भन्नेमा दुवै देशका नेताहरू विश्वस्त हुनुहुन्छ। छोडेको होइन, फलस्वरूप हामी अहिलेसम्म भारत र नेपालको बिचमा सौहार्दपूर्ण सम्बन्ध छ भन्नेमा हामीले विश्वास गरेका छौँ। तर यसको अर्थ यो होइन, अघि म भन्दै थिएँ भारतले हाम्रो सम्बन्ध छ, हामी चाहिँ चुप बसेकै छैनौँ। सुन्नु न, चुप बसेकै छैनौँ। जतिसुकै एउटा कूटनीतिक नोटसम्म त पठाउन सकिन्छ नि भने पठायौँ हामीले ट्र्याक बनाउनु। विगतको सरकारले पठायो होइन, विगतका धेरै सरकारले पठाए र अहिलेका सरकारले पनि मैले भनिहालेँ भइराखेको सडकलाई कि त त्यो बन्द गर्नु पर्यो, भत्काउनु, घर भए भत्काउनु हुन्थ्यो, सडक रोक्न त सकिन्छ नि भने। त्यसमा उहाँले के गरिदिनु भयो भने मानसरोवर जाने बाटोलाई नेपाली भूमि, उहाँले त्यो भूमि नै नेपालको हो भन्ने बारेमा बहस चलिराखेपछि त त्यो भूमिभित्र भएको निर्माण त त्यो चाहिँ उहाँहरूको हो भन्ने, भारतको हो भन्ने त होइन नि त। त्यसैले हामी त्यो भूमि नै हाम्रो हो भन्दैछौँ भने भारतले सडक बनाइदियोस् त्यसपछि छलफल गर्ने हो पनि होइन। छलफल गर्नलाई पहल भइराखेको छ। हामीसँग चाहिँ इपिजी पनि बनाएर हामीले छलफल गरिराखेका छौँ। भारतका नेताहरूसित नेपालका नेताहरूको भारत भ्रमण र भारतका नेताहरूको नेपाल भ्रमणका बारेमा पनि निरन्तर यो विषय उठिराखेको छ। तर के हुन्छ, यो पानी ताते जस्तो हो, जबसम्म बाहिर उम्लिएका फोका आउँदैनन् हामीलाई तातेको थाहा हुँदैन कि। त्यसो भएको हुनाले पानी तात्दैछ, उम्लिन समय लाग्छ। मैले यही विषयमा प्रसङ्ग यहाँनिर जोडेँ कि हजुर महाधिवेशन सम्पन्न गर्नुभयो यहाँहरूले होइन। मैले अन्य पार्टीका नेताहरूलाई पनि सोधेको थिएँ, हजुर यहाँहरूले त्यो क्षेत्रमा वडा तहको अधिवेशन गर्नुभयो? लिपुलेख लिम्पियाधुरामा छैन, हाम्रो सङ्गठन पनि छैन, हामीले गरेको छैन। भनिहालेँ त, त्यहाँनिर हामीले जनगणना गरेका छैनौँ, हाम्रो कार्यालय सञ्चालन छैन भने त्यहाँ हाम्रो पार्टीको चाहिँ छुट्टै नेपाली काङ्ग्रेसको चाहिँ प्रतिनिधि हुने अनि त्यहाँका मानिसहरूको काङ्ग्रेसको मेम्बरसिप बाँड्ने भन्ने कुरा त यो चाहिँ के भने राजनीतिक फन्डा हुनसक्छ, यथार्थमा होइन। राजनीतिक फन्डासम्म हुन सक्छ, गर्न सक्छन्। कहिले भने योभन्दा अगाडि नेकपा माले गठन हुँदाखेरि उहाँहरूले गएर एकछिन हल्ला गर्नुभयो, योगेशजीहरूले के गर्नुभयो, तर त्यस पछाडि फेरि फर्केर जान सक्नु भएन। त्यो फन्डा हुन सक्छ, वास्तविकता अलिक गहिरो छ त्यसमा। वास्तविकता यसो मैले भनिहालेँ त, तपाईँको जग्गा कसैले कब्जा गरेर बसेको छ भने यी नै माओवादीले कब्जा गरेको जग्गामा धान रोप्न हामी जान सकेका छैनौँ होइन र? सत्य त यो हो नि त। आफ्नै नागरिकले कब्जा गरेको आफ्नै खेतबारीमा माओवादीले झन्डा गाड्दाका बेला हामी पनि त 8-10 वर्ष गएनौँ नि त। धान रोप्न नि गएनौँ, भाडा धान लिन नि गएनौँ, घर हेर्न नि गएनौँ र पछि शान्ति प्रक्रिया सुरु भइसक्यो त आफ्नो जग्गामा हामी फेरि फर्क्यौँ। त्यसमा पनि जबरजस्ती नछोडेपछि अदालतबाट, शान्ति समिति मार्फत, सरकार गृह मन्त्रालय मार्फत होइन, वार्ता समिति मार्फत फेरि फुकुवा गऱ्यौँ भने आफ्नो देशका नागरिकसँग त यति लामो बहस छलफल गरेर 12 वर्ष बिताउनु पर्यो, 15 वर्ष भने त्यो छिमेकी मित्र राष्ट्रसँगको सम्बन्धमा त्यो पनि सरकार बिचकोमा कुराकानी भएर उनीहरू बसेका हुन् र त्यस पछाडि अब अर्को सरकारले हटाउनका लागि केही समय लाग्छ। यसैलाई मुद्दा बनाइएको छ अहिले।
कसैले बनाउनु भएको छ, हामीले बनाएका छैनौँ। हामी के गर्छौँ भने तपाईहरु त सत्तामा हुनुहुन्छ होइन, सत्तामा होइन, प्रतिपक्षमा हुँदा पनि हामी यसलाई नै मात्रै मुद्दा बनाएर हिँडेनौँ। सरकारले नेपालको भूमिको रक्षा गर्ने जिम्मेवारी हो। त्यो रक्षा गर्ने क्रममा विगतको सरकार, तत्कालीन धेरै विगतको सरकारले गरेको कामलाई हामी सच्याउँछौँ भनेर पहल गरेकै कारणले चुच्चे नक्सा निकाल्दा सबभन्दा पहिले काङ्ग्रेस नै सहमत भएर अगाडि हामी बढ्यौँ। त्यो भूमि हाम्रो हो, हाम्रो बनाउँछौँ, तर कहिले बनाउँछौँ भन्दा पहल गरिराखेका छौँ। बनाइसकेपछि थाहा हुन्छ। एक दिन अवश्य बनाउँछौँ। जनता ढुक्क हुँदा हुन्छ, दर्शकहरू हामी सबै ढुक्क त यस्तो हो, नहुन्जेलसम्म किन ढुक्क हुने? ढुक्क भने त फेरि आइसकेपछि ढुक्क हौँ, अहिले ढुक्क नहौँ। कुनै पनि बेला राजनीतिक दलले, नेपाल सरकारले पहल गरेको बेलामा हामी यति हो कि अहिले पहल भइरहेको छ, पहल त भइरहेको छ, बाहिर यसरी भएको छ भन्ने कुराहरू बाहिर आएको छैन, यति नै हो। होइन, यसरी भइराखेको छ भन्न पनि हुँदैन, भन्नु हुँदैन। किनभने यो डे टु डे सार्वजनिक, यो त फुटबल म्याच होइन नि त। फुटबल राष्ट्रियताको कुरा पनि छ। यो त फुटबल म्याच होइन। जनतालाई देखाएर, दर्शकलाई टिकट कटाएर कसले कतापट्टि गोल लान्छ लुहेर, कसले गोल गर्यो भनेर ताली पिट्ने विषय होइन। यो कूटनैतिक विषय हो। कहिलेकाहीँ यो शान्त रूपमा चाहिँ थाहा नपाइकन, कसैले थाहा नदिकन अगाडि बढिराखेका हुन्छ। कहिले यसलाई राजनीतिक मुद्दा भन्छ, बाहिर हल्ला हुन्छ। हल्लालाई फेरि हामी व्यवस्थित गर्छौँ, फेरि सल्लाह मार्फत यसलाई टुङ्ग्याउनुपर्छ। अघि पनि मैले सुरुमा इङ्गित गर्न खोजेको के थियो भने हाम्रो परराष्ट्र सम्बन्ध र कूटनैतिक क्षमतामा हामीले वृद्धि गर्नुपर्छ। हाम्रो मैले फेरि दोहोऱ्याएर भन्छु, यति गम्भीर विषय उठेपछि हाम्रो परराष्ट्र सम्बन्ध र कूटनैतिक क्षमता र परराष्ट्र सम्बन्धमा अपनाउनु पर्ने रणनीतिमा हामीले धेरै विकास गरेर अगाडि जानुपर्छ, विस्तार गरेर अगाडि जानुपर्छ, क्षमता वृद्धि गर्नुपर्छ। हाम्रो क्षमता पुगिरहेको छैन। क्षमता पुगेको छैन, तर अहिलेको सरकार गम्भीर छ भन्न खोज्नुभयो यहाँले। यो सरकार पनि त छुट्टै अर्को ग्रहबाट ल्याएको सरकार त होइन, उपलब्धहरूमध्येबाट बनेको सरकार होइन, अनुभव टेस्टेड नै हो, हामी पनि टेस्टेड हौँ। त्यसैले हामीले जे पहल गरिराखेका थियौँ त्यो पहल मैले अहिले यहाँ मार्फत नै मेरो प्रधानमन्त्रीलाई नै मैले भनेको के हो भने हाम्रो परराष्ट्र सम्बन्धमा विस्तार गर्नु पर्यो भनेको, यसले प्रभावित गर्नु पर्यो यो विषयलाई। दोस्रो कुरा, हाम्रो परराष्ट्र सम्बन्धमा अपनाउने रणनीतिहरू अलिक विकास गर्नु पर्यो। अलिक हाम्रो त्यति क्षमतावान भएन र त्यो कूटनैतिक पहल गर्ने जुन क्षमता छ त्यो क्षमता पनि हामीले वृद्धि गर्नुपर्छ। यस्तो पाराले हुँदैन। त्यही भन्छन् क्या विश्लेषकहरू पनि, के भनिदिन्छन् भने नेपालको बाह्य देशलाई हेर्ने दृष्टिकोणै क्लियर छैन, कहाँबाट हुन्छ भन्ने? होइन, क्लियर छैन होइन, त्यो चाहिँ अध्ययन गर्न नचाहेर भनेको हो। नचाहेर यस्तो सुन्नु न, वातावरणविदले थाहा पाउँछ आज घाम कति बजे झुल्क्यो भनेर, तर म त्यो वातावरणविद होइन कि अरे 8 बजेसम्म घाम झुल्काएर हिँड्छ भन्छ। तर कुन देशसँग कस्तो सम्बन्ध कायम गर्ने भन्ने कुरा एक किसिमले क्लियर नेपाल सुपर पावर हुने हो भने त्यस पछाडि थाहा हुन्छ कुन विषय कोसँग सम्बन्धित छ, कुन विषय कोसँग दुश्मनी गर्नुपर्ने हो, कोसँग मित्रता गर्नुपर्ने हो। किनभने त्यो च्यालेन्जहरू आउँछ होइन। आज अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएका सुपर पावरहरूलाई च्यालेन्ज छ। भारत र चीनकै विषयमा अघि भन्नुभयो, हत्तनपत्त किन सम्झौता वार्तामा किन बसिहाल्छन् भन्ने कुरा भन्दा उनीहरूको च्यालेन्ज धेरै छ। तर हामी चाहिँ थर्ड वर्ल्ड भनौँ अथवा तेस्रो मुलुक भएको हुनाले हाम्रा चुनौतीहरू आन्तरिक चुनौती ज्यादा छन् बाह्य चुनौतीभन्दा होइन। हाम्रो चुनौती चाहिँ ठुलो चुनौती, अझै पनि आन्तरिक चुनौती व्यवस्थापन गर्न सकिएको छैन, बाहिरी कुरा त स्वाभाविक हो। अलि टाढाकै कुरा। सुन्नु, हामी हाम्रै भूमिको रक्षा गर्नका लागि यति बहस गर्दैछौँ भने अनि अरू देशको टाढाका देशहरूको छलफल गर्ने बेला अझै पुगेको छैन, अझै भएको छैन, समय भएको छैन, त्यो भाका रहन्छौँ होइन। तर अमेरिकाको कुरा गर्नुहोस्, चीनको कुरा गर्नुहोस्, उनीहरूको अन्तर्राष्ट्रिय व्यापारको क्षेत्र हेर्नुहोस्, आर्थिक रूपले हेर्नुहोस्, त्यसो भएको हुनाले उनीहरूलाई अमेरिकाको अर्थतन्त्रले चीनलाई प्रभावित गर्छ होइन। चीनको अर्थतन्त्रले युरोपलाई प्रभावित गर्छ, युरोपको अर्थतन्त्रले एसियालाई चाहिँ असर गर्छ। अनि यो खालको सम्बन्ध भएको हुनाले उहाँहरूलाई च्यालेन्ज फिल हुन्छ। तर हाम्रो अर्थतन्त्र के छ भने अहिलेसम्म पनि नेपाली अर्थतन्त्र आफै मजबुत भइसकेका छैन। यसले अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई नि प्रभाव पार्दैन। अमेरिकाले दिएको एमसिसीको अनुदान त हामीलाई यति बोझ भइरहेछ, के गर्ने भनेर 2 वर्षदेखि यति बहसको विषय भइरहेछ। यो नहुनुपर्ने बनाइरहेछौँ हामी बनाइरहेछौँ भने नि मैले अघि साना विषयमा अल्झिएर अल्मलिएर हामी आफ्नो प्रगतिको बाधक आफै बनिरहेछौँ। हाम्रो बाधक हामी आफै हो, अरू कोही होइन। हामीलाई माया गर्ने, हामीलाई सहयोग गर्ने देशहरू अनगिन्ती छन्। तर हामी के गर्छौँ भने सहयोग पनि नभई भएको छैन। तर सहयोग गर्ने हात रातो छ कि, सहयोग गर्ने हात निलो छ कि, सहयोग गर्ने हात सेतो छ कि,
यसले चाहिँ मुठी पारेर दियो कि मुठी फुकाएर तर एमसीसीको मुद्दा अलि फरक छ। सुन्नु न, भनेर हामी त्यसलाई चाहिँ चर्चा गरेर बसिरहेको छ। पेट भोको छ थाहा छ, तर दिने मान्छे कुन जातको हो होइन, कसरी दिन्छ, यसले कसरी दिन्छ, यसले आफै पकाएको हो कि अर्काले पकाएको दिँदैछ भनेर भोको पेट लिएर हामी विश्लेषण गरिबसेका छौँ। अनि कहाँबाट अगाउँछौँ? त्यसले हामी आफै बाधक हौँ। तर एमसीसीको कुरा त अलि फरक छ नि भने तपाईँको अरूले दिने अनुदान र तपाईँको बुझाइमा होला, मेरो बुझाइमा छैन। मेरो बुझाइमा के बुझाएको छु भने वर्ल्ड ब्याङ्कले हामीलाई ऋण दिन्छ, एडिबीले हामीलाई ऋण दिन्छ, चीनले पनि हामीलाई अनुदान र ऋण दुइटै दिन्छ, भारतले पनि हामीलाई अनुदान र ऋण दुइटै दिन्छ, अमेरिकाले पनि हामीलाई अनुदान र ऋण दुइटै दिन्छ होइन। तर यसपटक के गर्यो उसले ठुलो एमाउन्ट अनुदान मात्रै दियो र त्यो अनुदान के दियो? यो फ्रीमा दिएको पैसा उनीहरूले दुरुपयोग हुन्छ, निशर्त हुन्छ अनुदान, तर शर्त सही छ यहाँनिर। तपाईँलाई थाहा छ हामी कृषिमा अनुदान दिन्छौँ दिँदैनौँ? नेपाल सरकारले किसानलाई अनुदान दिँदाखेरि बिना शर्त दिन्छौँ, बिना शर्त अनुदान दिन्छौँ। तिमी दुःख पाएछौ भाइ, तिम्रो खेतीपाती सबै यसपालि हुरीले लगेछ, लैजाऊ 5-50 लाख भनेर दिन्छौँ, तिर्नु पर्दैन लैजाऊ भनेर भन्छौँ कि भन्दैन भन्नु न। तपाईँको टेलिभिजन यस्तो राम्रो कार्यक्रम मार्फत सार्वजनिक आफ्नै नागरिक आफैले चिनेको होइन, मालपोत कर छर तिरिराखेको दर्ता गरेको कम्पनीलाई उसले मेरो टमाटर यसपालि बारीमा कुहियो भनेर अनुदान दिनु पर्यो भने हामी के भन्छौँ? अब तिम्रो जग्गा कति छ, जग्गा कसका नाममा छ, यो पैसा लगेर के गर्छौ, तिमी बृहत योजना बनाएर ल्याऊ भन्छौँ। अनि त्यो योजना अनुसार उसको पैसा तिर्न पनि हामीले कसरी दिने दुरुपयोग नहोस् भनेर वाचा बन्धनको साथ सम्झौता गराउँछौँ र तिर्ने पनि हामी त्यही हो। उसको घर जग्गा बन्दकी राखेको हुन्छ र त हामी सम्झौता गराउँछौँ भने अमेरिकाले यो के गरेको भने म तपाईँलाई ठुलो एमाउन्ट दिन्छु, तपाईँहरूको देश गरिब भयो, विकास गर्नुहोस्, तर विकास गर्दा चान्चु नै कुरामा खर्च नगर्नुहोस्, ठुला प्रोजेक्ट बनाउनुहोस् ताकि यो मैले दिएको पैसाले तपाईँको देशमा परिवर्तन आओस्। यो रकमलाई धेरै ठुलो अमाउन्टको रूपमै लिनु भएको छ यहाँले, धेरै ठुलो हो। होइन, मैले लिएको छु, मैले चाहिँ लिएको छु। किन भन्नुहुन्छ भने ट्रान्समिसन लाइन देशभित्र कर नतिर्नेहरूबाट कर उठाउनु न, त्योभन्दा बढी रकम हुन्छ। यो त तपाईँको मलाई के लाग्यो भने नि मानिसको शरीर पनि त तातो हुन्छ नि होइन, लुगा किन लगाइरहनु पर्यो त? लुगा नलाए नि हुने हो नि त, स्वाभाविक तातो हुन्छ। मान्छे त आदिम युगमा त मान्छे नाङ्गै थियो त, यो लुगा किन थप्नु पर्ने? चाहिन्छ नि त होइन। अर्को कुरा तपाईँले भने जस्तो घर परिवारैबाटै पुग्ने भए, नेपालबाटै पैसा पुग्ने भए संसारका अरू मुलुकहरू पनि मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, हङकङ हेर्नुहोस्, अमेरिका स्वयं आफै हेर्नुहोस्, विश्वमा एक अर्काको ऋण पान नचलाउने मानिस कहीँ छन् त? कुनै देश छ त? छैन नि त। हामीसँग पूर्वाधार बनाउनका लागि यहाँ तपाईँले हेर्नुभयो भने मैले योजना आएको किताब हेरेको छु, फलानु सहर नाम नलिउँ, फलानु सहर निर्माण बजेट रु 1 लाख भनेको छ, रिङ रोड निर्माण अरे 1 लाख रुपियाँ बजेट छुट्याएर बसेका छौँ। यस्तो बेलामा उसले दिएको अनुदान त अमेरिकाको लागि त ठुलो हो नि त। त्यो देशका नागरिकले 18 घण्टा उभिएर पैसा तिरेको करबाट सरकारको ढिकुटीबाट दियो हो नि त त्यो पैसा त। अमेरिकाले पनि यसो गरेर होइन प्रभुसँग प्रार्थना गरेर 2.66 अर्ब पैसा प्राप्त गरेर ल यो नेपाललाई दिन्छु भने होइन नि त। उसको देशका कर तिरेका मानिसहरूबाट सङ्कलित भएको सरकारी रकमबाट दिएको हो यो पैसा। अनि त्यो दिँदाखेरि हामी शङ्का गर्ने। अरूसँग फेरि हेर्नु है, अर्को पनि उदाहरण दिन्छु। त्यही बेला फेरि हामी वर्ल्ड ब्याङ्कसँग ऋण लिँदा चाहिँ 3%, 4%। होइन, यही कुरा श्रीलङ्कामा एमसीसी आउँदाखेरि उनीहरूले विश्लेषण गरे, विज्ञ टोली बनाए र यो देशलाई फाइदा छैन भनेर फर्काउँदै गर्दा नेपाललाई चाहिँ चाहिने किन भनिदिन्छ। नेपाललाई मात्रै होइन, श्रीलङ्काले नि फर्काएको छैन र 42वटा देशमा छ होइन। फेरि अर्को कुरा, श्रीलङ्कामा दिँदा के सम्झौता गर्यो, हाम्रोमा के सम्झौता गर्यो, त्यो कुरा हो। त्यो फरक हुनसक्छ। तर एमसीसीको के छ भने तपाईँ अहिले पनि हामीसँग समय छैन, अहिले पनि एमसीसीको वेबसाइट खोलेर हेर्नुभयो भने श्रीलङ्काको बजेट पनि देख्नुहुन्छ, श्रीलङ्कामा काम भएको पनि देख्नुहुन्छ होइन। त्यही कुरा चाहिँ तपाईँ अरू देशमा अफ्रिकन कन्ट्रीहरूमा काम भएको पनि देख्नुहुन्छ, फिलिपिन्समा पनि छ, फिलिपिन्समा पनि देख्नुहुन्छ। अथवा त्यो पैसाले नेपालमा चल्छ कि चल्दैन त्यो पैसामा त सिधा कुरा गर्दा एकछिन है, अमेरिकाले दिएको पैसा नेपालमा चल्छ कि चल्दैन? त्यसले त रड किन्न मिल्छ कि मिल्दैन, त्यसले फलाम किन्न मिल्छ कि मिल्दैन, त्यसले सिमेन्ट किन्न मिल्छ कि मिल्दैन? मिल्छ भने त उसले त किन काम गर, दुरुपयोग नगर, भ्रष्टाचार नगर न भने हो। यो विषयमा धेरै बहस भइरहेछन्, यसभित्र धेरै प्रवेश नगरौँ। वर्तमान सरकार एमसीसी पास गराउन उद्धत छ, लागि परेको छ। वर्तमान सरकार मात्रै होइन, अझ बुझ्नुपर्ने कुरा, यो गणतन्त्र आइसकेपछि हुन चाहिँ यो राजा ज्ञानेन्द्रको पालामा पनि पत्रचार भएको हो यो पैसाका लागि। ज्ञानेन्द्रकै पालामा पत्रचार भएको हो। तर उसले के भन्यो भने यो
अप्रजातान्त्रिक सरकार प्रजातान्त्रिक सरकार खारेज गरेर बनेको निरङ्कुश सरकारलाई दिन मिल्दैन भनिदियो त्यो बेलाको कुरा। त्यस पछाडि गणतन्त्र आएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, अर्थमन्त्री रामशरण महतो हुनुभयो। द्वन्द्वबाट भर्खरै निस्केको मुलुक हामीलाई अभाव छ, तपाईँसँग यत्रो ठुलो कोष रहेछ होइन, मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने सरकारी कोष छ उहाँहरूको, त्यो कोष 800 मिलियनको छ, त्यो $800 मिलियन को कोष हो त्यो हामीलाई पनि दिनुहोस् भनिसकेपछि माग्ने कुरा गर्दा उहाँले के भन्नु, तेरो देशमा भर्खर शान्ति प्रक्रिया मात्रै सुरु भएको छ, संविधान छैन, रुल अफ ल छैन, मिल्दैन भनिदियो। फेरि प्रयास गर्दै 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 आउँदा हामीले संविधान निर्माण गरिसक्यौँ, अब हामी द्वन्द्वबाट निस्क्यौँ, अब हाम्रो देशमा विधिको शासन छ, अब सहयोग गर भन्दाखेरि ओके गर्यो। त्यो ओके गर्दा सुशील कोइरालाका पालामा सिद्धान्त स्वीकार भयो, अवधारणा होइन, केपी ओलीको पालामा प्रपोजल माग्यो, केपी ओलीजीले प्रपोजल पेश गर्नुभयो, त्यस पछाडि प्रचण्डजीको सरकार आयो, उहाँले पनि त्यसलाई निरन्तरता दिनुभयो, देउवाको पालामा हस्ताक्षर गर्ने बेला भयो। भनेपछि त नेपालका सबै अर्थमन्त्री र सबै प्रधानमन्त्रीहरू यसमा संलग्न छन्। अब मात्रै अहिले के हो भने त्यो एमसीसी भन्ने कुरालाई बाहिर प्रोपोगन्डा मचाइदिने, विरोध गरिदिने, अनि त्यो विरोधको शब्दलाई चाहिँ लगेर दलभित्रको कुन नेता सिद्ध्याउने र कुन नेता बनाउने दाउपेचको कडीको रूपमा प्रयोग गरेर मुलुकलाई बदनाम गर्नुहुन्छ। मात्रै दलभित्र नेता सिद्ध्याउने दाउपेच मात्रै, दाउपेच बाहेक कुनै बेलामा महाकाली सन्धि दाउपेच बन्यो, अहिले एमसीसी दाउपेच बनिरहेको, कुनै बेला अरुण तेस्रो पनि। आज हेर्नुहोस् त अरुण तेस्रो, नेपालले वर्ल्ड ब्याङ्कको ऋण लिएर नेपालले उत्पादन गर्ने र भारतलाई बेच्ने भनेको थियो हो, सारा विरोध गरे, मारामार विरोध गर्ने। त्यो बेला वर्ल्ड ब्याङ्कको ऋण लिएर प्रति युनिट ₹6 भारतलाई बेच्ने भनेको थियो। अब अहिले सुन मसक्कले अहिले भारतले लगानी गर्ने नेपालले किन्ने भन्दा कोही पनि बोल्दैन, राष्ट्रवादीहरू कहाँ गए ती राष्ट्रवादी। आज 30 वर्षपछि हामीले उल्टो निर्णय गर्दाखेरि पनि चक्कमन कोही बोल्नेवाला छैन, चक्कमन, किनभने उहाँहरूको स्वाद परेको छ, उहाँहरूले गर्न खोजेको यही हो, देशलाई अँध्यारोमा राख्न खोजेको हो। त्यसैले त्यो अरुण तेस्रोको योजनाबाट सिकेर यस्ता खालका हाम्रा मित्र राष्ट्रहरूले दिएको सहयोगलाई, दात्री निकायहरूले दिएको सहयोगलाई सदुपयोग गरेर मुलुकको गरिबी हटाउनुपर्छ, मुलुकको पूर्वाधार विकास गर्नुपर्छ। त्यसभए कङ्ग्रेस, एमाले, माओवादी सहमत छन् यो म नाम लिन्न, यो देशका जिम्मेवार राजनीतिक दल र तिनका नेताहरूले यो देशको समृद्धिका लागि, यो देशको जनताको आर्थिक समृद्धि र हितका लागि एमसीसी मात्रै होइन, एमसीसी जस्ता थुप्रै योजनाहरू पास गर्नुपर्छ र थप आउने बाटो खोल्नुपर्छ। अहिले दलहरूले गर्नेवाला छन्, गर्नुपर्छ कि गर्नेवाला छन्? उहाँहरूको बारेमा त मलाई थाहा छैन, काङ्ग्रेसको सदस्य भएको हुनाले काङ्ग्रेस गर्छ, काङ्ग्रेस गर्छ। जति विरोध भयो नि मत घटे पनि होइन, विरोध त संसारमा कसको हुन्न नि, गौतम बुद्धको विरोध भयो, श्रीकृष्णको विरोध भयो, रामको विरोध गरेर 14 वर्ष वनवास बस्नु पर्यो। विरोध आउने, राजनीतिमा आउने नै विरोध हो त, यो विरोधलाई त स्वीकार्नु पर्यो। मत घट्छ भने डराउने पार्टी पनि छन् क्या यहाँ, होइन घट्दा एकछिन घट्ला। मैले अहिले भन्दैछु त, अरुण तेस्रो पास गर्दाखेरि डरले त्यो बेला त्यसो गरे, अहिले अरुण तेस्रो नभई नहुने रहेछ नि त। हस्, समय सकियो, धेरै प्रसङ्ग थियो, अर्को बसाइमा गर्नेछौँ। यहाँलाई विशेष आभार। हस्, धन्यवाद सुरज। आदरणीय दर्शक पनि, आज हामी विशेषतः वर्तमान सरकारका 6 महिने उपलब्धि र आलोचना यसै विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। साथै मुलुकको अवस्था र वर्तमान राजनीतिक दलहरूको विषयमा पनि विषय प्रवेश गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।